नमस्ते, मेरो नाम आमोद पोखरेल। म क्यालिफोर्नियामा बस्दछु र युनिभर्सिटी अफ क्यालिफोर्निया बर्कलीमा स्कुल अफ पब्लिक हेल्थमा एमपिएच स्टुडेन्ट्सहरूलाई इन्भाइरोमेन्टल हेल्थ साइन्स पढाउँछु। म इन्फेक्सस डिजिज एपिडेमियोलोजिकल रिसर्चहरू पनि गर्छु। मेरो रिसर्चहरू ट्युबरकुलोसिस, एक्युट रेस्पिरेटरी इन्फेक्सनहरू, क्याट्राक्ट रिलेटेड चाहिँ म नेपालमै धेरै रिसर्च गर्छु। र सर्वप्रथम म अमेरिकन नेपाल सोसाइटीलाई मलाई आउटरिच गर्नुभएकोमा म धन्यवाद दिन चाहन्छु र कोरोना भाइरसको विषयमा आफ्नो पर्सपेक्टिभ चाहिँ नि यहाँ प्रेजेन्ट चाहिँ गर्न चाहन्छु। अहिले अब कोरोना भाइरसको विषयमा धेरै इन्फर्मेसनहरू आइरहेको छ हैन। प्यान्डेमिक सँगसँगै यो इन्फोडेमिक पनि भइरहेको छ। धेरै इन्फर्मेसनहरू आइरहेको छ। मेरो रिक्वेस्ट चाहिँ नि के गर्न चाहन्छु भनेदेखि इन्फर्मेसन चाहिँ नि रिलायबल इन्फर्मेसनहरूको लागि यहाँलाई CDC र चाहिँ नि स्टेटको हेल्थ डिपार्टमेन्ट अथवा काउन्टीको हेल्थ डिपार्टमेन्टहरूमा चाहिँ रेगुलरली फलो गर्नु होला। उनीहरूले मोर अप टु डेट र एक्युरेट इन्फर्मेसनहरू चाहिँ नि राख्दछन् हैन। त्यसकारण त्यो इन्फर्मेसन चाहिँमा रिलाइ गर्नु हुन अनुरोध गर्दछु। अब मुख्य कोरोना भाइरसको विषयमा एउटा साधारण कुरा गर्दाखेरि चाहिँ यो धेरै पहिला पत्ता लागेको भाइरस हो। करिब 50-60 वर्ष भइसक्यो पत्ता लागेको। तर यो भाइरसहरूको समूह हो एउटा हैन। यसले चाहिँ प्रायः जसो जनावरहरूमा रोगहरू चाहिँ नि लगाउँछ। यो भाइरसले गर्दा धेरै धेरै जनावरहरूलाई असर गर्दछ र पपुलर चाहिँ नि तपाईँको कुखुरामा ब्रोन्काइटिस चाहिँ कोरोना भाइरसले गर्छ हैन। र करिब मानिसहरूमा चाहिँ नि 7वटा भाइरसले चाहिँ नि संक्रमित गर्दछ। त्यो 7वटा भाइरसमा त्यो 4वटा भाइरसले चाहिँ नि एकदम कमन कोल्डहरू, साधारण रुगा खोकी गर्छ भनेदेखि यो 3वटा भाइरसले चाहिँ नि अलि सिभियर खालको चाहिँ नि रोग गरेको चाहिँ नि पाइयो। अब भाइरसहरू चाहिँ नि 2 प्रकारका हुन्छन्। एउटा चाहिँ आरएनए भाइरस भन्छ, अर्को चाहिँ डिएनए भाइरस हुन्छ। डिएनए भाइरस चाहिँ नि एकदमै कमन भाइरस चाहिँ नि छ। जस्तै डिएनए भाइरसको उदाहरणहरू दिनु पर्दाखेरि चाहिँ नि ह्युमन प्यापिलोमा भाइरस हैन, यो डिएनए भाइरस हो। चिकन भाइरस, चिकन पक्सको भाइरस त्यो चाहिँ नि हैन डिएनए भाइरस हो। अनि हेपाटाइटिस बी जुन चाहिँ कमन छ यो चाहिँ नि डिएनए भाइरस हो। र यो के छ भने यो अब हामी कमन भाइरसहरू हुन्, यसको लागि भ्याक्सिनहरू पनि छ, एकदम इफेक्टिभ भ्याक्सिनहरू छ हैन। जस्तै अब हामी सबैलाई थाहा छ हेपाटाइटिस बी को भ्याक्सिन हामी जन्मेको 24 घण्टामै बच्चाहरूलाई चाहिँ दिन्छ हैन। अब ह्युमन प्यापिलोमा भाइरस क्यान्सर जुन गर्छ त्यसको भ्याक्सिन एभाइलेबल चाहिँ छ। चिकन पक्सको भ्याक्सिन पनि अब एभाइलेबल छ। जुन भ्याक्सिन दिएपछि चाहिँ अहिले चिकन पक्सको धेरै संक्रमण गर्दै गएको छ बिस्तारै। तर चाहिँ आरएनए भाइरसहरू भनेको चाहिँ इबोला भाइरस आइरहने हो। हामीले चाहिँ जुन चाहिँ वर्षमा इन्फ्लुएन्जा पनि आरएनए भाइरसले चाहिँ गर्ने हो। र अहिलेको सार्स कोभिड पनि यो आरएनए भाइरस हुन्छ। आरएनए भाइरसको एउटा नराम्रो पछि के छ भनेदेखि यो म्युटेट, यसले छिटो आफूलाई चाहिँ परिवर्तन गर्दछ, एकदम फास्ट म्युटेट गर्छ। त्यसले गर्दाखेरि चाहिँ यो एपिडेमिक पनि हत्त चाहिँ यसले बढाउँछ। तर यो म्युटेट गर्ने सिलसिलामा यो आफूलाई एकदमै बढाउने सिलसिलामा धेरै मिस्टेकहरू पनि गर्दछ र आफै घटेर पनि जान्छ यो हैन। र के देख्यो भनेदेखि सुरुमा चाहिँ नि यो कोरोना भाइरसले मानिसहरूमा साधारण रुगाखोकी गर्छ भन्ने त मान्छेलाई थाहा थियो, त्यसमा मात्रै सीमित थियो। तर जब 2003 मा यो चाइनामा सार्स सुरु हो, सिभियर एक्युट रेस्पिरेटरी सिन्ड्रोम भन्छ, त्यो चाहिँ नि खाली सामान्य रुगाखोकीमा मात्र सीमित रहेन। त्यसले चाहिँ एकदम एक्युट सिभियर टाइपको चाहिँ नि इन्फेक्सनहरू चाहिँ नि गर्यो। करिब 8000 जस्तो मान्छेहरू त्यसबाट संक्रमित भए विश्वभरि र करिब 700-800 चाहिँ नि मान्छे चाहिँ नि त्यसबाट मरेको थियो। त्यो केही समयपछि 5-6 महिनापछि त्यो गयो। र सार्सको कुरा के थियो भनेदेखि सार्स चाहिँ नि यो इन्फेक्सन भइसकेपछि इन्फेक्टेड मान्छेहरूले चाहिँ नि सार्ने गर्थ्यो। त्यसकारण चाहिँ नि इन्फेक्टेड मान्छेहरूलाई आइसोलेट गरेपछि हैन, क्वारेन्टाइन गरेपछि चाहिँ नि त्यो स्प्रेड अथवा त्यो चेन अफ ट्रान्समिसन चाहिँ नि ब्रेक भयो। त्यसले गर्दाखेरि हामीले सार्सलाई चाहिँ नि कन्ट्रोल चाहिँ गर्न सक्यो। भ्याक्सिन बनाउने भन्ने कुरा थियो। अब चाहिँ केही समयपछि सार्स गएको हुनाले खासै त्यसमा चाहिँ नि रिसर्च अगाडि बढ्न सकेन। त्यसपछि फेरि 2012 मा एउटा मर्स भन्ने चाहिँ नि देखा पर्यो पनि आरएनए भाइरस, कोरोना भाइरसकै कारणले त्यो मिडल इस्टर्न रेस्पिरेटरी सिन्ड्रोम भनेर भन्छ।
त्यो मर्स चाहिँ नि फेरि चमेरोबाट यो कोरोना भाइरसको रिजर्भर चाहिँ चमेरो देखिएको छ हैन चमेरोबाट चाहिँ नि उटमा आयो उटबाट चाहिँ मान्छेमा चाहिँ सरी मिडल इस्टर्न कन्ट्रीहरुमा करिब 28 वटा कन्ट्रीहरुमा चाहिँ यसले इफेक्ट गर्यो हैन करिब त्यस्तै 27-28 मान्छेहरुमा चाहिँ इन्फेक्सन गर्यो तर त्यसको असर चाहिँ त्यसले धेरै मान्छेहरु चाहिँ नि त्यसबाट मरेका थिए भने करिब 37% मोर्टालिटी भनेर रेट भन्छ पर्सन त्यति चाहिँ 37% चाहिँ मोर्टालिटी थियो त्यसको हैन त्यो पनि केही समयपछि गयो त्यसकारण चाहिँ भ्याक्सिन बनाउनु भन्ने कुरामा खासै त्यस्तो चाहिँ अगाडि कामहरु गर्न सकेन तर के युनिभर्सिटीहरुले चाहिँ साधारण रिसर्चहरु चाहिँ गरिरहेथे त्यो विषयमा तर फेरि पछि यो 2019 डिसेम्बरमा चाहिँ फेरि यो अहिलेको SARS-CoV-2 भन्छ SARS कोरोना भाइरस 2 को चाहिँ महामारी चाहिँ देखियो र चाहिँ नि यो SARS अहिलेको कोभ चाहिँ SARS 2003 सँग धेरै मिल्दोजुल्दो छ यसको जेनेटिक मटेरियलहरु पनि हैन करिब 80% चाहिँ नि मिल्छ भनेर भन्छ यो भएपछि यसले महामारीकै रूप लियो अब हामीसँग भ्याक्सिन नभइसकेको कारणले गर्दाखेरि अब यो पनि चमेरोबाट एउटा पेंगुलिन भन्ने चाहिँ नि जनावरबाट अनि त्यसपछि ह्युमनमा ट्रान्समिट भयो भनेर चाहिँ नि भन्छ अब यसरी यो तीनवटा भाइरस चाहिँ नि एकदमै हामी ह्युमन उसमा चाहिँ नि संक्रमित चाहिँ नि गरेको चाहिँ नि पाइयो अब यो SARS CoV-2 अथवा यसले गर्ने रोगलाई चाहिँ COVID-19 भनेर WHO ले नाम दिएको अब यो कसरी सर्छ भन्दाखेरि चाहिँ नि यो संक्रमित मान्छेले जब हाच्छिउ गर्छन् अथवा चाहिँ खोक्दछन् एकचोटी हाच्छिउ गर्दा एकचोटी खोक्दाखेरि चाहिँ नि करिब 1 लाख वटा चाहिँ नि त्यो ड्रपलेटहरु रेस्पिरेटरी ड्रपलेट भन्छ 1 लाख ड्रपलेटहरु चाहिँ नि आउँछ हैन अनि त्यसमा चाहिँ नि यो ठुलो ड्रपलेटहरु चाहिँ तल भुइँमा खस्छ तर के माइक्रो ड्रपलेटहरु चाहिँ नि केही समय बसिरहन्छ र अहिलेको विभिन्न अध्ययनहरुले चाहिँ नि 3 घण्टासम्म यो चाहिँ नि हावामा यो माइक्रो ड्रपलेटहरु बस्छ भाइरसहरु बस्छ भन्ने चाहिँ नि विभिन्न रिसर्चहरुले चाहिँ नि देखाइरहेको छ अब हामी कोही हाच्छिउ गरेको अथवा चाहिँ संक्रमित व्यक्तिको सम्पर्कमा आछौं भनेदेखि यो 6 देखि 7 मिनेट चाहिँ एकदमै यो इन्फेक्टिभ स्टेजमा चाहिँ हुन्छ यो भाइरस एयरमा भनौं न यो माइक्रो ड्रपलेटमा त्यसकारण चाहिँ नि यदि चाहिँ हावा स्थिर छ भनेदेखि त्यो 3 घण्टा चाहिँ बस्ने हो अब हामी गाडीमा छौं उबरमा छौं हैन अनि कसैले खोकेको छ र संक्रमित छ भनेदेखि झ्यालडोका बन्द छ भनेदेखि त त्यहाँ हामी एक्सपोज चाहिँ हुन्छ हैन त्यसकारण चाहिँ नि यो अब एउटा त माइक्रो ड्रपलेटहरुबाट रेस्पिरेटरी ड्रपलेटबाट सर्ने भयो अनि अर्को चाहिँ नि कोही संक्रमित व्यक्तिसँग हातहरु मिलाउँदाखेरि उसले नाकहरु छेको छ आँखाहरु छेको छ भनेदेखि चाहिँ नि पनि अब त्यो हाम्रो चाहिँ नि जो जसले सम्पर्कमा आएको छ उसमा सर्ने चाहिँ नि भयो हैन अब अर्को चाहिँ नि विभिन्न ग्रोसरीहरुबाट पनि हैन यो चाहिँ नि प्लास्टिकको कन्टेनरमा के समय चाहिँ बस्छ 24 घण्टा बस्छ भन्ने चाहिँ छ ग्रोसरी ल्याउँदा प्लास्टिकको कन्टेनर कसरी छको छ भनेदेखि अब त्यो ग्रोसरीहरुबाट पनि आउने भयो अब यसको के छ भनेदेखि अब राम्रो पक्ष के छ भने यो भाइरसको यो आरएनए भाइरस यो छिटो रेप्लिकेट हुने भए तापनि यो एन्भलप भाइरस हो हैन एन्भलप भन्छ यसलाई चाहिँ नि एउटा लिपिडले चाहिँ नि ढाकेको हुन्छ हैन त्यसकारण चाहिँ नि यो लिपिडलाई चाहिँ हामीले साबुन पानीले चाहिँ नि यो लिपिड छिटै ब्रेक हुन्छ यो आरएनए मटेरियल चाहिँ हामी यसलाई त्यो साबुन पानीले ब्रेक गरिदिन सक्छ र हामी त्यसबाट बच्न चाहिँ सक्छौं अब हामीसँग भ्याक्सिनहरु अब अरु औषधिहरु नभएको कारणले गर्दाखेरि चाहिँ सरसफाइ नै यो भाइरसबाट चाहिँ छुटकारा पाउने अथवा चाहिँ एउटा बच्न सक्ने चाहिँ अहिले एकदम भनौं न राम्रो उपाय चाहिँ नि देखेको छ अब यदि हामी एक्सपोज भयौं हैन एक्सपोज भइसकेपछि करिब 5 दिनपछि यसले चाहिँ इन्फेक्सन चाहिँ सुरु गर्दछ इन्क्युबेसन पिरियड भन्छ 5 दिनको 7 दिन भन्ने चाहिँ छ अनि त्यो 5 दिन 7 दिनमा जब इन्क्युबेसन पिरियड पुरा हुन्छ जो इन्फेक्टेड मान्छेहरु हुन्छन् उनलाई चाहिँ 80% मान्छेलाई चाहिँ माइल्ड सिम्पटम हुन्छ भनेर चाहिँ भनेको छ विभिन्न स्टडीहरुले हैन सीडीसी को डाटाहरुले पनि त्यही भन्छ अनि 20% लाई चाहिँ नि हस्पिटलाइज गर्नुपर्ने चाहिँ नि देखेको छ र 20% त्यो 20% मध्ये पनि 5% चाहिँ नि आईसीयू मा चाहिँ नि राख्ने चाहिँ नि देखिन्छ अब के छ भने यो भाइरस एकदमै र्यापिडली चाहिँ नि यो भनौं न
इन्फेक्सन चाहिँ भइरहेको हुनाले हाम्रो हेल्थ केयर सिस्टम चाहिँ त्यो अनुसार चाहिँ तयारीमा अवस्थामा छैन। किनभनेदेखि चाहिँ हाम्रोमा भनौँ न पर 1000 करिब बेड भनेको चाहिँ 4-5 वटा बेड हो होइन, हामीले बेड हस्पिटल बेडहरू। त्यस्तै गरी चाहिँ यसलाई चाहिने सपोर्टिभ केयरहरू, भेन्टिलेटरहरू होइन हरू पनि कमै मात्रामा हुन्छ। त्यसकारण चाहिँ यो अहिले एउटा तपाईँहरूले पनि सुन्नुभएको छ फ्ल्याटन द कर्भ भनेर। त्यो भनेको चाहिँ हस्पिटलमा चाहिँ सिस्टम ओभरवेल्म नहोस् होइन, र चाहिँ जसलाई हस्पिटलाइज गर्नुपर्छ उसलाई चाहिँ त्यो रिसोर्स एभाइलेबल होस् भन्नको लागि चाहिँ एउटा उपाय भनेको जुन चाहिँ चाइनामा पनि प्रयोग गरिएको थियो, हङकङमा प्रयोग गर्यो होइन, सिङ्गापुरमा प्रयोग गर्यो, कन्ट्याक्ट ट्रेसिङ, आइसोलेसन र चाहिँ लकडाउन नै गर्यो उनीहरूले त करिब 80 दिनपछि बिस्तारै चाइनाले चाहिँ खोल्दैछ विभिन्न वुहान सिटीहरू होइन। त्यसकारण चाहिँ आफूलाई ह्युमन टु ह्युमन सम्पर्कबाट बस्नको लागि सबभन्दा उपाय त्यो भाइरसको ट्रान्समिसन चाहिँ नि ब्रेक गर्नुपर्ने चाहिँ देखिन्छ। त्यो भयो भनेदेखि के हुन्छ भनेदेखि हामीसँग हस्पिटलमा इनफ रिसोर्सेसहरू चाहिँ नि हुन्छ र चाहिँ नि डक्टरहरूले नर्सहरूले चाहिँ राम्रो केयर चाहिँ नि दिन सक्नुहुन्छ। अब एउटा उदाहरणको लागि चाहिँ नि यो सेल्टर इन प्लेस जुन चाहिँ क्यालिफोर्नियामा हामी 1 महिना भइसक्यो क्यालिफोर्नियामा चाहिँ सेल्टर इन प्लेस इन्ट्रोड्युस भएको। त्यसकारण चाहिँ क्यालिफोर्नियामा सेल्टर इन प्लेस भएपछि के भयो त भन्दाखेरि चाहिँ अरू राज्यहरूको तुलनामा यहाँ चाहिँ नि सरप्लस बेडहरू चाहिँ नि देखिएको छ होइन। बेड हस्पिटलहरू ओभरवेल्म भइसकेको छैन। विभिन्न यो इन्स्टिट्युट अफ हेल्थ मेट्रिक्स भन्ने चाहिँ युनिभर्सिटी अफ वासिङटन सियाटलमा चाहिँ यसको यो ठुलो डेटाबेसमा छ। उनीहरूले चाहिँ यो सेल्टर इन प्लेस भइसकेपछि त्यसको चाहिँ कस्तो चाहिँ पोजिटिभ नेगेटिभ के असर देखियो भनेर चाहिँ उनीहरूले रिसर्च गर्दाखेरि क्यालिफोर्निया र अर्को स्टेटको कम्पेयर गर्दाखेरि क्यालिफोर्नियाले धेरै अगाडि नै यो सेल्टर इन प्लेस इन्ट्रोड्युस गरिसकेका हुनाले यहाँको चाहिँ हस्पिटल सिस्टम ओभरवेल्म भएको छैन उनीहरू चाहिँ त्यो डाटाहरू देखाउँछ। त्यसकारण अहिले अब यसको रोकथामको लागि चाहिँ भ्याक्सिनहरू तयार नभइसकेको हुँदाखेरि चाहिँ नि हामीले प्रिभेन्सन नै चाहिँ अहिले पनि उत्तम उपाय हो र चाहिँ नि अब भनौँ न अब मास्कहरू लगाउने यदि घरमा कसैलाई चाहिँ नि सङ्क्रमित छ भनेदेखि या कोहीदेखि जस्तो शङ्का लागेको छ भने मान्छेले मास्क लगाउने, अरूले पनि मास्क लगाएर चाहिँ नि त्यो कसरी हुन्छ यो ट्रान्समिसनलाई चाहिँ नि ब्रेक गर्नु नै अहिलेको अवस्थामा चाहिँ नि एकदम यो यसबाट भनौँ न यो सङ्क्रमणबाट चाहिँ नि मुक्ति पाउने एउटा चाहिँ त्यो उपाय छ। अब विभिन्न औषधिहरू ट्राई चाहिँ भइरहेको छ होइन, भ्याक्सिनको पनि ट्रायल भइरहेको छ तर क्लिनिकल ट्रायल चाहिँ धेरै समय लाग्दछ। एउटा भ्याक्सिन छिटै भ्याक्सिन तयार भएको भनेको चाहिँ जिका भाइरसको लागि थियो। जिका भाइरस पनि आरएनए भाइरस थियो तर त्यो पनि केही समय आयो त्यसपछि हराएर गयो। त्यसमा भ्याक्सिन त्यसको चाहिँ खासै चाहिँ काम लाग्यो। अब फेरि कहिले आउँछ चाहिँ त्यो थाहा छैन। आरएनए भाइरसको एउटा चाहिँ च्यालेन्ज अनि यिनीहरू पनि छ। तर नि विभिन्न भ्याक्सिनहरूको ट्रायलहरू भइरहेको छ र अहिले विभिन्न औषधिहरू पनि रिपर्पज मेडिसिन भनेर ट्राई पनि भइरहेको छ होइन। जस्तो हामीले पनि सुन्नुभएको छ यो मलेरिया हुँदाखेरि खाने औषधिहरू होइन, हाइड्रोक्सिक्लोरोक्विन, त्यसपछि HIV एड्सको चाहिँ औषधिहरू ट्रायल चाहिँ भइरहेको चाहिँ छ होइन। र चाहिँ यो अझै कन्फर्म हुनको लागि चाहिँ केही समय लाग्छ। त्यसकारण चाहिँ हामीले प्रिभेन्सन नै मा जोड यो टाइममा जोड दिनुपर्छ। अब यो कहिले यसको चाहिँ सङ्क्रमण घटेर जाला भन्ने धेरैमा चाहिँ जिज्ञासा हुन्छ। हामी पनि त्यो हेरिरहेको हुन्छौँ होइन एज अ एपिडेमियोलोजिस्ट हुनाले। यो के भन्छ नि एपिडेमियोलोजीमा चाहिँ नि यो रिप्रोड्युसेबल नम्बर भनेर चाहिँ नि भन्छ। त्यो रिप्रोड्युसेबल नम्बर भनेको चाहिँ नि के हो भनेदेखि एउटा सङ्क्रमित व्यक्तिले कति सङ्क्रमित व्यक्तिहरूलाई चाहिँ नि सार्छ त यो रोग भन्दाखेरि अहिले त्यो एभरेजमा चाहिँ 2.2 चाहिँ नि त्यो रिप्रोड्युसेबल नम्बर देखिन्छ। त्यो भनेको चाहिँ एकजनाले दुईजनालाई दुईजनाभन्दा बढ्तालाई सार्छ। तर एपिडेमिकहरू एकदमै घटेको भनेको कुन अवस्थामा हुन्छ जब रिप्रोड्युसेबल नम्बरहरू 1 भन्दा कम हुन्छ। त्यो भनेको चाहिँ नि अब एकजनाबाट एकजना पनि सरेन होइन। त्यसकारण चाहिँ नि अब अहिलेको प्रयास भनेको चाहिँ नि त्यो रिप्रोड्युसेबल नम्बरलाई चाहिँ 1 भन्दा तल चाहिँ नि पुर्याउने प्रयास हो। त्यस कारण अब हामीले पनि त्यसलाई वाच चाहिँ नि गरेर हुन्छौँ होइन। बिस्तारै घटिरहेको छ मैले भने नि आरएनए भाइरसहरू यो एक समय हत्त आउँछ त्यसपछि फेरि हराएर गएको धेरै उदाहरणहरू छ। त्यस कारण अहिले हाम्रो कन्सर्न भनेको अहिले हामीले हेर्ने भनेको चाहिँ नि यो रिप्रोड्युसेबल नम्बर चाहिँ अब कति कहिले घट्छ कसरी घट्छ के कारणले चाहिँ घटिरहेको छ भन्ने रिसर्चहरू भइरहेको छ। र सोसल डिस्टेन्सिङ भनौँ न सोसल डिस्टेन्सिङको कारणले गर्दा पनि रिप्रोड्युसेबल नम्बर घटिरहेछ भनेर चाहिँ विभिन्न अध्ययनहरूले चाहिँ नि देखाइरहेछ। अघि भने जस्तै चाहिँ नि
यो धेरै पेन्डेमिक सँगसँगै इन्फोडेमिक पनि छ हैन, विभिन्न सोर्समा विभिन्न इन्फर्मेसनहरू पनि आइरहेको छ। तर मेरो हम्बल रिक्वेस्ट चाहिँ नि रिलायबल सोर्सेसहरू, सेन्टर्स फर डिजिज कन्ट्रोल हैन, CDC, अनि काउन्टीको हेल्थ डिपार्टमेन्टहरू, त्यसपछि चाहिँ स्टेटको हेल्थ डिपार्टमेन्टहरूले चाहिँ अपडेट गरेर आउँछन्, त्यो इन्फर्मेसन फलो चाहिँ गर्नु। अब कसैलाई चाहिँ एकदमै इन डेप्थ जाने यो चाहिँ नि विषयमा जान्ने इच्छा छ भनेदेखि त्यो म्यासिभ अनलाइन कोर्सेसहरू चाहिँ जस्तै चाहिँ नि कोर्सेरा मा चाहिँ विभिन्न COVID-19 सम्बन्धी कोर्सहरू पनि छ, फ्रीली एभाइलेबल चाहिँ नि हरू छन् हैन। अझ डिटेल तपाईलाई जान्न चाहनुहुन्छ भनेदेखि चाहिँ नि त्यो म्यासिभ अनलाइन कोर्सेसहरू पनि यो फुर्सद छ भनेदेखि र चाहिँ जान्ने जिज्ञासा छ भनेदेखि म्यासिभ अनलाइन कोर्सहरू पनि हेर्न सक्नुहुन्छ। यति भन्दै म पुनः फेरि अमेरिकन नेपल सोसाइटीलाई सानो एउटा पर्सपेक्टिभ यहाँ चाहिँ राख्न दिनुभएकोमा धन्यवाद दिन चाहन्छु। स्टे सेफ, थ्याङ्क यू।